स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। घरको धारा ट्याङ्कीसँग जोडिएको छैन भने के त्यसबाट पानी आउँछ र? परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। ईश्वर निन्दा गर्नु भनेको परमेश्वरलाई नमान्नु हो, उहाँलाई आफ्नो जीवनको स्रोत मान्न इन्कार गर्नु हो। आफ्नो जीवनको स्रोतलाई नै इन्कार गरेपछि मानिस कसरी बाँच्न सक्छ र? यीशुले भन्नुभयो, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। मत्ती 12:31। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। परमेश्वरमा मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ, तर क्षमा गर्ने व्यक्तिलाई नै अस्वीकार गरेपछि मानिसको पाप कसले क्षमा गर्न सक्छ? यसकारण परमेश्वरसँग हामी कस्तो व्यवहार गर्छौँ? राम्रो विचार गरौँ। आँखाको साटो आँखा, दाँतको साटो दाँत, बिस्पद भन्ने विषयलाई चाहिँ प्रभु येशूले क्षमा र सहनशीलताको विषय सिकाउन प्रयोग गर्नुभएको छ। येशूले भन्नुभयो, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चट्काउला त्यसलाई अर्को गाला पनि थपिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दावी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने ऊसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। मत्ती 5:39-42। प्रभु यीशुका यी आज्ञाहरू पालन गर्न हामीलाई सजिलो नहोला, तर उहाँको चाहना यही हो कि हामी यी आज्ञाहरू पालन गरौँ र उहाँका मित्र बनाऊ। योहन्ना 15:14। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। तपाईँले हाम्रो व्यवहारले स्वीकार गर्न सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।